यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत नेपालसँग खरिद गर्ने सम्बन्धी प्रस्ताव भारत सरकारद्वारा स्वीकृत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच समसामयिक राजनैतिक विषयमा छलफल। देशभरिको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी शहरी विकास मन्त्रालयलाई दिने तयारी। श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै र भारतमा सरकारी कागजातबाट देशको नाम इण्डिया हटाएर भारत मात्रै राखियो। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत नेपालसँग खरिद गर्ने सम्बन्धी प्रस्तावलाई भारत सरकारले स्वीकृत गरेको छ। गत जेठ सत्रमा सम्पन्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल र भारतका ऊर्जा सचिव बीच भएको प्रारम्भिक सम्झौतालाई भारतको मन्त्री परिषदले स्वीकृत गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले बताउनुभयो। नेपालको विद्युत बजारलाई दीर्घकालीन सुनिश्चितता प्रदान गर्ने गरी प्रारम्भिक सम्झौता गरिएको थियो। सो सम्झौतालाई तत्काल अन्तिम रूप दिने भनिएकोमा मन्त्री परिषदको निर्णयको प्रतीक्षा हुँदै आएको थियो। ऊर्जा सचिव घिमिरेका अनुसार अब 10,000 मेगावाट विद्युत निर्यातका लागि नेपाल र भारतका ऊर्जा सचिव बीच अन्तिम सम्झौता हुन बाँकी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो भएको भेटवार्तामा मुलुकको पछिल्लो राजनीतिक अवस्था, संघीय संसदमा विचाराधीन विभिन्न विधेयकलाई निष्कर्षमा लैजाने लगायत विषयमा छलफल भएको थियो। उहाँहरूबीच मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस क्रममा प्रधानमन्त्रीको संयुक्त राष्ट्रसंघीय महासभाको सहभागिता र चीन भ्रमण, विचाराधीन विभिन्न विधेयकका सम्बन्धमा छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउने सम्बन्धमा सरकारवाला निकायका प्रतिनिधिसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो उहाँले काठमाडौँको फोहोर व्यवस्थापन, फोहोरको दीर्घकालीन समाधान र सरकारको तर्फबाट चाल्नुपर्ने कदमका बारे सरकारवाला पक्ष तथा निकायसँग छलफल गर्नुभएको हो। बैठकमा फोहोरको दीर्घकालीन समाधानका विविध पक्षबारे सहभागीहरूले आफ्नो धारणा राख्नु भएको थियो। बैठकमा बन्चरे डाँडाको फोहोर व्यवस्थापन, स्थानीय प्रभावित नागरिकले उठाएका माग, डम्पिङ साइटका लागि जग्गा खरिद लगायतका विषयमा छलफल भएको थियो। यसका लागि उच्चस्तरीय संयन्त्र आवश्यक रहेको र सोका लागि कानूनी प्रबन्ध आवश्यक रहेकोमा जोड़ दिएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले आउँदो मन्त्री परिषदको बैठकबाट देशभरिको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी र संयोजन शहरी विकास मन्त्रालयको हुने गरी ठोस निर्णय गरिने जानकारी पनि गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले फोहोर व्यवस्थापन संघीय, प्रादेशिक र स्थानीय सरकारको साझा दायित्व भएको बताउँदै फोहोरको दीर्घकालीन व्यवस्थापनका निम्ति गठन आदेश सहितको कानूनी व्यवस्था र दीर्घकालीन संयन्त्र निर्माण गरिने र त्यसका लागि ठोस गृह कार्य गर्न समेत निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डसँग राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर सहितका पदाधिकारीहरूले भेट गरी मानवाधिकारको अवस्था, आयोगको नयाँ ऐन निर्माण र स्तर निर्धारणको विषयमा हिजो छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले आयोगको स्तर ए श्रेणीमै कायम राख्नका लागि आवश्यक पहल गर्ने र पेरिस सिद्धान्त बमोजिम हुने गरी आयोगको नयाँ ऐन निर्माण गर्ने
प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अवसरमा आयोगका अध्यक्ष मगरले आयोगले हालसम्म प्राप्त गरेको स्तर ए श्रेणी कायम राख्नका लागि ऐनमा पेरिस सिद्धान्त बमोजिम आर्थिक स्वायत्तता, पदाधिकारीहरूको नियुक्ति, कर्मचारीहरूको वृत्ति विकासको सुनिश्चितता लगायतका विषयमा आवश्यक पहल हुनुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले भूतपूर्व गोर्खा सैनिकको हित, समान अधिकार र विश्वभरि रहेका नेपालीको रक्षाका निम्ति आफू जीवन प्रयत्न लड़िरहने बताउनु भएको छ। हिजो गोर्खा भूतपूर्व सैनिक संघ गेसोद्वारा गोर्खा समस्या समाधानका लागि आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ब्रिटिश सेनामा भर्ती भएका मध्ये गोर्खालीको तलब, सेवा सुविधा, पेन्सन लगायतका विषयमा जे जस्तो विभेद विद्यमान छ त्यो गेसोको मात्र नभई सिंगो नेपाल र नेपाल सरकारको सरोकार र दायित्व भएको भन्दै त्यसको पक्षमा आफूले पहल लिने बताउनुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीहरूले निष्पक्ष रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसका सन्दर्भमा हिजो कर्मचारी पुस्तकको विमोचन कार्यक्रममा उहाँले कर्मचारीले व्यक्तिगत रूपमा विचार जुनसुकै अपनाए पनि सरकारको कुरा मान्नुपर्ने धारणा व्यक्त गर्नुभयो। राजनीति र कर्मचारी तन्त्र बीच राम्रो सम्बन्ध हुनुपर्ने उल्लेख गर्दै सभापति देउवाले कर्मचारी तन्त्र नभई देश नचल्ने बताउनुभयो। उहाँले कर्मचारीले सरकारले भनेको मान्नुपर्ने र कतिपय चित्त नबुझेका विषय भन्नुपर्ने पनि बताउनुभयो। राजनीति र कर्मचारी तन्त्र बीच आपसी समन्वय र सहयोग हुनुपर्ने सभापति देउवाको भनाइ थियो। त्यसैगरी कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीका तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई बोलाएर पार्टी निकट कर्मचारी संगठनको समस्या समाधानका लागि सचेत गराउन पार्टी सभापति शेरबहादुर देउवालाई पनि सुझाव दिनुभयो। उहाँले संघीय निजामती सेवा ऐनमा पार्टीबाट सुझाव दिनका लागि सहमहामन्त्री जीवन परियारको नेतृत्वमा एउटा छुट्टै समिति बनाउन पनि सभापति देउवासँग आग्रह गर्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले संघीय निजामती ऐन सिन्डिकेटका आधारमा नभई कर्मचारीको पक्षमा आउनुपर्ने बताउनुभयो। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहनुभएका सांसद खतिवड़ाले लामो समयपछि संघीय निजामती ऐन कर्मचारीको पक्षमा आउनुपर्नेमा जोड़ दिनुभयो। श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक आज मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरूष व्रत बसी रातभर जागराम बस्ने प्रचलन पनि रहेको छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनु भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरूक्षेत्रमा कौरवसँगको लड़ाईमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढ़ी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। यस अवसरमा आज पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गर्छ। त्यसैगरी राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनोहरा नगरपालिकामा रहेको नवन्तम धाममा पनि भक्तजनको भीड़ लाग्ने गर्छ। उत्तरी भेग स्थित बुढा नीलकण्ठमा रहेको श्रीकृष्ण भावनामृत संघको कार्यालयमा रहेको श्रीकृष्ण मन्दिरमा पनि भक्तजनको भीड़ लाग्छ। राजधानीका विभिन्न स्थानमा रहेका ठूला साना श्रीकृष्ण मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले श्रीकृष्ण जन्माष्टमी पर्वले बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विविधतायुक्त हाम्रो समाजलाई भावनात्मक एकताको सूत्रमा आबद्ध गरी धार्मिक सहिष्णुता तथा आपसी सद्भाव कायम गर्दै सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्न सहयोग पुर्याउने अपेक्षा व्यक्त गर्नुभएको छ। भगवान श्रीकृष्ण जन्मनु भएको पावन दिनको उपलक्ष्यमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र सुस्वास्थ्यका लागि हार्दिक शुभकामना व्यक्त गर्दै उहाँले सो अपेक्षा व्यक्त गर्नुभएको हो। प्रतिनिधि सभा, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले भ्रष्टाचार नियन्त्रण र सुशासन
प्रवर्धनमा समितिले गम्भीर रूपमा काम गर्नुपर्नेमा जोड़ दिनुभएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले पछिल्लो समय बाहिर आएका भ्रष्टाचारका काण्डहरू, निर्वाचन प्रणालीमा सुधार, निजामती कर्मचारी प्रशासनमा देखिएका समस्या समाधान लगायतका विषयमा सरकारसँग छलफल गरी छिटो समस्या समाधान गर्न काम गर्नुपर्नेमा जोड़ दिनुभएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढ़ीका कारण क्षति पुगेको मुस्ताङको कागबेनी बस्ती पुनर्निर्माणको कामलाई सरकारले प्राथमिकता दिने बताउनु भएको छ। गत साउन 28 गते काग खोलाको बाढ़ीले प्रभावित बनेको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी बस्तीको हिजो स्थलगत निरीक्षण गर्नुहुँदै उहाँले ऐतिहासिक पर्यटकीय तीर्थस्थल कागबेनीको बस्ती पुनर्निर्माणको कामलाई सरकारले महत्वका साथ अघि बढ़ाउने बताउनुभयो। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको बैठकमा समितिले तत्काल कार्य सम्पादन गर्नुपर्ने विषय र बेरुजु सम्परीक्षण सम्बन्धमा छलफल भएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा समितिका पूर्व सभापति र पूर्व सचिवहरूलाई आमन्त्रण गरी विगतमा भएका कार्य सम्पादनका विषयमा जानकारी लिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विदेश भ्रमण अगाडि विद्यालय शिक्षा सम्बन्धी विधेयक संघीय संसदमा टेबुल हुने बताउनु भएको छ। विधेयकमा आफूहरूको मुद्दा सम्बोधन गरी छिटो ल्याउन ध्यानाकर्षण गर्न हिजो सिंहदरबार स्थित कार्यकक्षमा पुगेको नेपाल शिक्षक महासंघको टोलीलाई उहाँले उक्त जानकारी गराउनु भएको टोलीमा सहभागी नेपाल विद्यालय परिषदका अध्यक्ष गंगाराम तिवारीले जानकारी दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संसदीय समितिले ऐन कानून निर्माणमा संविधानको मर्म र भावना अनुरूप सबै पक्ष र समुदायलाई समेट्न आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा उहाँले कानून निर्माणका क्रममा विगतका भोगाई र असल अभ्यासको अनुसरण गर्दै राज्य व्यवस्था सञ्चालनमा सुशासन कायम गर्न एकजुट भएर काम गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रजापति प्रसाई लाइफ टाइम अचिभमेन्ट अवार्ड 2080 पर्वतारोही एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा पीपी प्रसाई फाउण्डेशनले हिजो आयोजना गरेको पुरस्कार वितरण तथा सम्मान समारोहमा राष्ट्रपति पौडेलले पर्वतारोही शेर्पालाई प्रजापति प्रसाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गर्नुभयो भने विभिन्न प्रदेशका 6 जना उत्कृष्ट शिक्षकलाई प्रजापति प्रसाई उत्कृष्ट शिक्षक पुरस्कार प्रदान गर्नुभयो। त्यस्तै उत्कृष्ट शिक्षक पुरस्कारबाट पुरस्कृत हुनेहरूमा कोशी प्रदेशबाट फिक्कलका सोमप्रसाद गौतम, बागमती प्रदेशबाट काठमाडौँकी कमला राई, गण्डकी प्रदेशबाट कास्कीकी टुकादेवी आचार्य रहनु भएको छ। त्यस्तै लुम्बिनी प्रदेशबाट पाल्पाका गोपाल प्रसाद बस्याल, कर्णाली प्रदेशबाट डोल्पाका जय बहादुर बस्नेत र सुदूरपश्चिम प्रदेशबाट कैलालीका शिक्षक जित बहादुर चौधरी रहनु भएको छ। ती सबै पुरस्कारको राशि जनै 50,000 रूपियाँ रहेको फाउण्डेशनका सचिव दिलभूषण पाठकले जानकारी दिनुभयो। सोही समारोहमा राष्ट्रपति पौडेलले पीपी प्रसाई फाउण्डेशनले छनौट गरेको मकवानपुरको देवहित आधारभूत विद्यालयलाई 1 लाख रूपियाँ राशिको विद्यालय प्रोत्साहन पुरस्कार 2080 पनि प्रदान गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारले थालेको भ्रष्टाचार न्यूनीकरणको अभियानमा कंग्रेसको पूर्ण समर्थन रहेको बताउनु भएको छ। नेपाली कंग्रेस बागलुङ क्षेत्र नम्बर 1 ले आयोजना गरेको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सरकारले कांग्रेस वा अन्य जुनसुकै पार्टीका नेता तथा कार्यकर्ता भ्रष्टाचारमा मुछिए पनि नजोगाउने बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत विरूद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनको सुनवाई समय अभावका कारण हिजो पनि हेर्दैमा राखिएको छ। न्यायाधीशहरू सपना मल्ल प्रधान, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासमा सुनवाई समय अभावका कारण हेर्दैमा राखिएको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले यही भदौ 7 गते मुख्यमन्त्रीले विश्वासको मत लिँदा प्रक्रिया मिलेको नदेखिएको उल्लेख गर्दै दीर्घकालीन निर्णय नगर्न प्रदेश सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। नेकपा एमाले लुम्बिनी प्रदेशको अध्यक्षमा राधाकृष्ण कणेल निर्वाचित हुनुभएको छ। उहाँ 2 मतले विजयी हुनुभएको हो। उहाँ 2 मत बढ़ीले विजयी हुनुभएको हो। गैराती सम्पन्न मत परिणाम अनुसार कणेलले 479 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी हरि रिजालले 477 मत प्राप्त गर्नुभएको निर्वाचन समितिका प्रमुख हरिप्रसाद भण्डारीले जानकारी दिनुभयो।
मानव बेचबिखन विरूद्धको 17औं राष्ट्रिय दिवस आज विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइँदैछ। मानव बेचबिखन र ओसार पसार विरूद्ध पैरवी गर्न र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्ने उद्देश्यका साथ नेपालमा यो दिवस मनाउन थालिएको हो। बालबालिका बेचबिखन विरूद्धको सार्क महासन्धि 2002 लाई तत्कालीन व्यवस्थापिका संसदबाट अनुमोदन भएको दिनको सम्झनामा नेपालमा 2064 सालदेखि हरेक वर्षको भाद्र 20 गते मानव बेचबिखन विरूद्धको राष्ट्रिय दिवस मनाउन शुरू गरिएको हो। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यौन शोषण, बाध्यात्मक श्रम, दासता, जोखिमपूर्ण कार्यको नियन्त्रणका लागि राज्यको स्तरबाट नीतिगत कानून र संरचनागत आधार तयार गर्न र सामाजिक स्तरबाट सचेतनागत अभियान सञ्चालन गर्न आग्रह गर्नुभएको छ। मानव बेचबिखन विरूद्धको 17औं राष्ट्रिय दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै अध्यक्ष ओलीले मनोरञ्जन, वैदेशिक रोजगारी, घरेलु काम, मानव अंग प्रत्यारोपण लगायत विभिन्न कार्यका लागि मानव, खास गरी महिला तथा बाल बालिकाको बेचबिखन हुने गरेको उल्लेख गर्नुभएको छ। त्यस्ता कार्यमा संलग्नलाई कानूनको दायरामा ल्याएर दण्डित गर्न र पीड़ित प्रभावितको उद्धार, स्वदेश फिर्ती, पुनर्स्थापना, पुनर्मिलन र राहत र क्षतिपूर्ति प्रदान गर्ने काम प्रभावकारी बनाउनु पर्नेमा पनि उहाँले जोड़ दिनुभएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सप्तरीको विष्णुपुर गाउँपालिकामा कार्यरत लेखापाल टेक नारायण यादव विरूद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। सोलर जडान लगायतका योजनाको भुक्तानी बापत सेवाग्राहीसँग 2 लाख रूपियाँ बराबरको घुस लिँदै गरेको अवस्थामा आयोगको बर्दिवासबाट खटिएको टोलीले गत साउन 31 गते उनलाई पक्राउ गरेको थियो। बाँकेको खजुरामा सञ्चालित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रक्त संचार केन्द्र स्थापना गरिएको छ। नेपाल रेड क्रस सोसाइटी र खजुरा गाउँपालिकाको सहकार्यमा स्थापित रक्त संचार केन्द्रको हिजो नेपाली कंग्रेसका सहमहामन्त्री एवं सांसद किशोर सिंह राठौरले उद्घाटन गर्नुभयो। नेपाल सरकारको मातहतमा रहेको खजुरा क्यान्सर अस्पताल सञ्चालनमा आएको 6 वर्ष बितिसक्दा पनि स्थायी कर्मचारी नपाउँदा जनशक्ति अभाव हुनुका साथै सेवा प्रभावमा भने समस्या देखिएको छ। नेपालगंजबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले हरेक वर्ष पश्चिम नेपालका 30,000 क्यान्सरका बिरामीको उपचार गरिरहेको छ। यति ठूलो संख्यामा क्यान्सरका बिरामीको उपचार गर्ने अस्पतालमा रहेका सबै चिकित्सक र कर्मचारी भने काज र करारका मात्र छन्। अस्पतालमा हालसम्म एकजना पनि थायी दरबन्दी छैन। काज र करारमा रहेका चिकित्सक र कर्मचारी पनि आवश्यकताको 25% मात्रै रहेको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निरज भट्टराई, आवश्यक जनशक्तिको करिब 25% मात्रै जनशक्तिबाट अस्पताल चलाइरहेको अवस्था छ र यो सीमित जनशक्ति, स्रोत साधन, भौगोलिक अप्ठ्यारोको बावजुद हामीले चाहिँ यहाँबाट यथासम्भव सेवा दिइरहेका छौं। अस्पतालमा हाल चिकित्सक र कर्मचारी गरेर 110 जना छन्। अस्पतालले व्यवस्थापन सर्वेक्षण गरेर 400 जनशक्ति आवश्यक रहेको ठहर गरी सरकारसँग माग समेत गरेको छ। बिरामीको संख्या दिनदिनै बढ्दै गएकाले थप विशेषज्ञ चिकित्सक माग गरिएको अस्पतालले जनाएको छ। अस्पतालको भौतिक पूर्वाधार निर्माणदेखि व्यवस्थापकीय पक्षमा सरकारले ध्यान नदिँदा सञ्चालनमा समस्या आएको अस्पताल विकास समितिको भनाइ छ। अध्यक्ष टेकेन्द्र मल्ल, अहिलेसम्म ओएनएम स्वीकृत भएको छैन। एउटा अर्गनाइजेसनको स्ट्रक्चर हामीसँग छैन भने त्यो अर्गनाइजेसनलाई अगाडि बढाउन सकिँदैन। अस्पताल विकास समितिले अस्थायी दरबन्दी लिएर राज्यसँग माग गरेर रिक्रुटमेन्ट गरेर हामीले जनशक्ति राखेर अस्पताललाई चलाइरहेका छौं। पश्चिम नेपालमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 40 जिल्लाका क्यान्सर रोगका बिरामीको उपचार गर्दै आएको एकमात्र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आउने बिरामी र बिरामीका आफन्तहरूले अस्पतालले राम्रो उपचार सेवा दिइरहेको भए पनि व्यवस्थापकीय पक्ष कमजोर देखिएको गुनासो गर्ने गरेका छन्। बर्दियाबाट बिरामी ल्याएर उपचारका लागि आउनुभएका सुमन शर्मा, अस्पतालको अवस्था त्यति साह्रो फुल फेसिलिटी भनेर त्यति साह्रो पनि छैन। नर्सहरू र डाक्टरहरूमा संयमता जुन छ बिरामी लिएर आउँदाखेरि मैले देखेको कुरा चाहिँ राम्रै छ। यसअघि पश्चिम नेपालका बिरामीलाई क्यान्सर उपचारका लागि चितवन, काठमाडौँ वा भारतका विभिन्न शहरमा जानुपर्ने बाध्यता रहेकोमा अब भने बाध्यता हटेको छ। पश्चिम नेपालमा क्यान्सरको प्रभावकारी र गुणस्तरीय उपचार सेवाका लागि अस्पताललाई थप सुविधा सम्पन्न बनाउँदै थायी र पर्याप्त जनशक्ति व्यवस्थापनमा ध्यान दिन जरुरी देखिन्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। बागलुङमा नेवार समुदायले मनाउँदै आएको भदौरे नाचले यति बेला माहौल जात्रामय बनाएको छ। झनै पूर्णिमादेखि कृष्णाष्टमीसम्म बागलुङका नेवार समुदायले लाखे, बास्सा, रोपाई, होवा, जोगी, कटुवाल, घोडा लगायतका नाच तथा झाँकी प्रदर्शन गर्ने प्रचलन रहेको छ। बागलुङबाट संवाददाता कोपिला कणेलको यो रिपोर्ट।
यहाँका रैथाने नेवार समुदायले चनै पूर्णिमादेखि कृष्णाष्टमी पर्वसम्म मनाउँदै आएको भदौरे नाच बागलुङमा व्यवस्थित बन्दै गइरहेको छ। वर्षेनी संस्कृति जोगाउने उद्देश्यका साथ परम्परागत भदौरे नाच प्रदर्शन हुँदै आएको बताउनुहुन्छ नेवारी समुदायका अगुवा हरिप्रसाद श्रेष्ठ। नेवारहरूले आफ्नो संस्कृति झल्कने गरिकन गाई जात्रा मनाउने परम्परा छ। त्यो परम्परा 7 दिनसम्म विभिन्न प्रकारका नाचहरू निकालेर अनि कृष्ण जन्माष्टमीको दिनमा रथ घुमाएर त्यसलाई समापन गरिन्छ। भदौरे जात्रा अन्तर्गत पहिलो दिन गाई जात्रा निकालिन्छ। नेपाल भाषा मंगका खलका अध्यक्ष मुकेश चन्द्र राज भण्डारी। यो चाहिँ मृतकको सम्झनामा बागलुङको नेवार समुदायको प्रत्येक घरबाट टाइमचा निकाल्ने चलन छ। यो एउटा मृत्युको तथ्याङ्क राख्ने पर्वको रूपमा पनि मानिन्छ। काठमाडौँको भक्तपुरबाट शुरू भएको भदौरे नाच बागलुङमा थप उत्साहित र व्यवस्थित बन्दै गएको छ। सुरुमा नेवारी समुदायले मात्र प्रदर्शन गर्ने गरेको भदौरे नाचलाई पछिल्लो समय यहाँका सबै जात जातिले साथ दिँदै आएका छन्। स्थानीय व्यवसायी युवराज राज भण्डारी। नाच आएको अहिले चाहिँ बागलुङका सबै समाजबाट यो नाचलाई चाहिँ उत्साहका साथ लिएछ। पहिला चाहिँ नेवारी मात्रै हो, अहिले चाहिँ सबै जात जनजाति सबै मिलेर नाच। पुस्तान्तरणको अभावमा कतिपय परम्परागत नाच संकटमा परे पनि भदौरे नाच प्रति भने आकर्षण बढ्दो छ। यस्ता खाले कला र संस्कृतिको जगेर्ना गर्नका लागि स्थानीय लगायत तीनै तहका सरकारको ध्यानाकर्षण हुनुपर्ने बताउनुहुन्छ बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठ। हाम्रो देशको कला संस्कृति नेवारी कम्युनिटीबाट चाहिँ सञ्चालित भएको हामी देखिरहेका छौँ। यसलाई चाहिँ स्थानीय सरकारदेखि लिएर राष्ट्रिय सरकारले पनि संरक्षण गरेर जानुपर्छ। संरक्षणको अभावमा कतिपय कला संस्कृति हराउँदै गएका छन्। नेवारी लगायत जुनसुकै विशेष समुदायले मनाउँदै आएका यस्ता खाले कला संस्कृतिको जगेर्ना गर्नतर्फ राज्य लगायत सबै सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ। अब के अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले देशको औपचारिक नाम भारत प्रयोगमा ल्याएको छ। औपचारिक रूपमा मुलुकको नाममा इण्डिया प्रयोग गर्ने गरिएकोमा त्यो हटाइएको छ। केही दिनपछि शुरू हुने G20 सम्मेलनका लागि पठाइएको निमन्त्रणा पत्रमा देशको नाममा भारत उल्लेख गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सम्मेलनमा सहभागी हुन पठाउनु भएको निमन्त्रणा पत्रमा भारतका राष्ट्रपति लेखिएको बीबीसीले उल्लेख गरेको छ। त्यसअघि सत्तारूढ़ भारतीय जनता पार्टीले एक देश एक नाम अन्तर्गत भारत मात्र राख्नुपर्ने बताउँदै आएको थियो। राष्ट्रपतिको निमन्त्रणा पत्रमा इण्डिया हटाएर भारत मात्र लेखिएपछि प्रमुख प्रतिपक्षी दल कांग्रेस आईले विरोध जनाएको छ भने सत्तारूढ़ दल र उसका सहयोगी दलले भने समर्थन गरेका छन्। जापानले फुकुशिमा आणविक भट्टीबाट प्रशोधित पानी समुद्रमा छोडेपछि जापानी समुद्री खानामा चीनले लगाएको प्रतिबन्धलाई विश्व व्यापार संगठन WTOले अस्वीकार गरेको छ। जापानी जलीय आयातलाई प्रतिबन्ध लगाउन WTOलाई चीनले आग्रह गरेपछि WTOले चीनको आग्रह अस्वीकार गरेको हो। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा प्रारम्भिक हस्ताक्षर भएको नेपाल भारत दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई भारतले अनुमोदन गरेको छ। यो सँगै नेपालले प्रस्ताव गरेको 10,000 मेगावाट सम्मको विद्युत भारत निर्यात गर्ने बाटो खुल्ने सम्भावना बढेको छ। दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई भारतको मन्त्री परिषदले अनुमोदन गरेको अनौपचारिक जानकारी प्राप्त भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। निर्णयको औपचारिक जानकारी भएपछि त्यस सम्बन्धमा चाँडै नै काठमाडौँमा दुई देशका सचिव स्तरमा छलफल गरी विस्तृत सम्झौतामा हस्ताक्षर हुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश घिमिरेले जानकारी दिनुभयो। नेपाल भारत दीर्घकालीन विद्युत व्यापार सम्झौतामा 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातको विषय मुख्य रूपमा उल्लेख गरिएको छ। विद्युत व्यापार सम्बन्धी समझदारी पत्रलाई भारतको संघीय मन्त्री परिषदले औपचारिक रूपमा स्वीकृति गरेको भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माले जानकारी दिनुभएको राष्ट्रिय समाचार समितिले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दुई देश बीचको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर भएको थियो। हाल नेपाल विद्युत प्राधिकरणले दैनिक रूपमा भारतीय इनर्जी एक्सचेन्ज मार्केटमा 452 मेगावाट विद्युत निर्यात गर्दै आएको छ। सन् 2014 मा नेपाल र भारत बीच विद्युत व्यापार सम्झौता भएको थियो। सांसदहरूले चाडबाड नजिक आइरहेको बेला दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको भन्दै तत्काल बजार अनुगमन गर्न माग गर्नु भएको छ। भुवन आचार्य। अब खेल समाचार। राष्ट्रिय महिला तथा पुरूष भलिबल खेलाड़ीले इतिहासमै पहिलो पटक मासिक तलब पाएका छन्। नेपाल भलिबल संघले काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै खेलाड़ीले मासिक तलब पाएको जानकारी दिएको छ।
वर्तमान राष्ट्रिय टोलीमा भएका समान 12 जना महिला र पुरुष खेलाड़ीले मासिक 5,000 का दरले तलब पाएका हुन्। अमेरिकामा रहेका पूर्व राष्ट्रिय खेलाड़ी रामश्रेष्ठको समन्वयमा राष्ट्रिय खेलाड़ी र बिजनेस इन्टरप्रेन्योरको सहयोगमा उक्त मासिक तलब दिने भएको हो। सेप्टेम्बर, अक्टोबर र नोभेम्बरको तलब संघको खातामा आइसकेको जानकारी दिएको छ। सबै खेलाड़ीलाई 3 महिनाको तलब कुल 15,000 मंगलबार नै संघले प्रदान गरेको छ। पहिलो पटक तलब पाएपछि कप्तान अरुणा शाहीले भलिबल संघले आफै सहयोग जुटाएर तलबको व्यवस्था गरेकोमा धन्यवाद दिइन्। नेपालको महिला र पुरुष भलिबल टोलीले आगामी महिना चीनमा हुने 19औं एसियाली खेलकुद खेल्दैछ। राष्ट्रिय खेलकुद परिषद राखेपको पहलमा पहिलो पटक 19औं एसियाली खेलकुद खेल्न लागेको हो। अझै बम अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी र बागमती प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत नेपालसँग खरिद गर्ने सम्बन्धी प्रस्ताव भारत सरकारद्वारा स्वीकृत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच समसामयिक राजनैतिक विषयमा छलफल। देशभरिको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी शहरी विकास मन्त्रालयलाई दिने तयारी। श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै र भारतमा सरकारी कागजातबाट देशको नाम इण्डिया हटाएर भारत मात्रै राखियो। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।